रिएक्सन कस्तो आउँछ हेर्ने हो कि गाइस, किनभने बहिनी धेरै वर्ष पछि आएको हो नि त। म त बरु आइरहेको छु वर्षको एकचोटि, बहिनी चाहिँ धेरै पछि आएको। घर चाहिँ आफूहरू मात्रै हिँड्ने के भेटाएको छ, कस्तो मिठो बास्ना आउँछ है यो चिलाउने कुकुर, मलाई एकदम मनपर्छ क्या। ओ गाइस, अहिले चाहिँ मैले यसो घरबाट देखिने भ्यूहरू देखाइरहेको छु। हेलो एभ्री वान, गुड मर्निङ, के छ सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र वेलकम ब्याक टु माई च्यानल, न्यू डे न्यू ब्लग लिएर म फेरि पनि उपस्थित भइसकेको छु। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर टाइटल हेरेर हजुरहरूलाई थाहा भइसक्यो होला होइन। आज चाहिँ हामी गाउँ जाँदैछौँ, हो रियो केटीको गाउँ। ओ यता हेर, हामी गाउँ जाँदैछौँ गाइज, त्यही हो भ्लगमा पनि राख्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। पूजा छ गाउँमा, त्यही भएर हामी चाहिँ पूजा खानलाई भनेर, कुखुराको मासु खानु भनेर हामी गाउँमा जाँदैछौँ। अगाडि अगाडि हिँड्नु भएको छ, टक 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 परे यता हेर्नु। ममताजी कस्तो ब्युटिफुल देखिनु भएको छ हेर्नु त, यता ल हामी जाने कहाँ हो, हामी रिसिङ यो लिउँ त, रिसिङ नगरपालिका गाउँपालिका हो कि के हो, रिसिङ गाउँपालिका, त्यही हो गाइस, हामी जाँदैछौँ, भिडियो हेर्दै गर्नु होला है अन्तिमसम्म। जाँदैछौँ बाटोमै हो, गाडी लाग्ने ठाउँसम्म पुगिसकेको छैनौँ, भिडियो छोडेर अन्त त जानु भएको छैन नि, भिडियोमै बनिराख्नु होला है, फेरि छोडेर नजानु, कहीँ नभाग्नु, मलाई छोडेर चटक्कै नभाग्नु, माया नमार्नु, फुल वास गर्नु होला गाइस। ओ गाइसहरू यता हेर्नुहोस् त, आधा घन्टा भइसक्यो गाइस यहाँ गाडी कुरेर बसेको, गाडी चाहिँ बसपासमा छ, अहिले आउँछ, उता उता खुट्टा दुखिसक्यो, झ्याउलाइसक्यो, सबै सामानहरू किनमेलनी गरिसक्यौँ हामीले। रातो र मैले चाहिँ कुन मान्छेलाई भेटेको छु भने, हाई हाई हाई, ल कहाँ जानु आएको तिमीहरू, ल भनिदिया हो। सो गाइस, अनुपा नानीलाई चिन्नुहुन्छ कि नै कमेन्ट गर्नुहोला, चिन्ने जतिले है, उहाँ हुन्छ मेरो नन्द, र भर्खरै भेट भएको, थाहा थिएन, मैले यसो त्यहाँनिर यसो आँखा डुलाएको त अनुपालाई देखेँ, अनि देखिहालेँ मैले अनुपा नानीलाई। यति भिड छ यो, हामी बल्ल पनि नानीले चाहिँ बस्ने सिट पाएन, हामी चाहिँ साह्रो हुन्छ होला सायद, गाह्रो छ कि कसरी पुग्ने हामी, हेरौँ झ्याल खोलिदिउँ त, थ्याङ्क यू। अब हामी जान्छौँ गाइस, गइरहेछौँ गाउँमा, झुन्डी झुन्डी रमाइलो। गाइज, हामी चाहिँ अब रिसिङ गाउँपालिकाको गेट प्रवेश गऱ्यौँ र रिसिङ गाउँपालिकाभित्र छिरिसकेका छौँ, देख्न सक्नुहुन्छ रमणीय ठाउँहरू, कस्तो राम्रो राम्रो छ है, लेक हो क्या लेक, एकदमै पहाडहरू कति राम्रो राम्रो छ, जङ्गल एरिया, अनि बिचमा पिच रोड, बाटो दुई साइडमा घरहरू, राम्रो राम्रो ठाउँ हेर्दै हामी चाहिँ दिदीको घरतर्फ लाग्यौँ। दिदीको घर पनि रिसिङ नै हो, तर अलिकति अझै हिँड्नुपर्ने हुन्छ। हामी नास्ता खान्छौँ गाइस,
Finally, guys, I'm racing ground. I saw game, you say racing ground. Oh, pretty rambrosoi. Charitira gor or do you sight ma gor pasol oni titigo gors. I need say you or a lozori soke si pugincha. Hamiche jade chong. Hey, guys. Finally, guys, Hamiche hamro gontabe ma I soke gosum Monday no pori. Bokore, I'm boss matters orico, guys. र अब हामी लाग्नु पर्ने हुन्छ फेरि घरतिर पैदल यहाँसम्म त बसमा आएम अब यहाँ देखि फेरि पैदल जानु पर्ने हुनेछ जाने बाटो यही हो वहा भरिया हुनुहुन्छ नि मेरिसमा तिमीले बियान त्यो यो झोला बोक्न तिमीलाई एकदम रहर लागेको हैन गाइस बाटो यस्तै हो जाने ल किन दुख दिने हो किन अहिले त आउँछ खाने भनेर खान्न मात्र ए ल ल Oh, guys, are you? Hello, guys. Afa, room at three inni. I'm the head as was Rodinicky. Guys, one noon's a one, itty beard, guardy my moile, kunigune clip moile de hago too. Itty beard, you, eh? Ani. खुट्टा टेक्ने ठाउँ पनि थिएन उभिनन कति मुश्किलले हामी आधी बाटोसम्म आएर अनि फेरि आधी बाटोपछि फेरि बल्ल सिट पाएको यतै भेटायो गन्छ कस्तो मिठो बासना आउँछ यो चिलाउनेको फुलमलाई एकदम मन पर्छ के नानी ए यस्तो झन् गुच्छा हेल्नु मिल्छ नि खै खै देखाउ त कान्छ के हो हरियो वाला हो के यो त फुटिसके सुकेर हरियो मात्र यत्रो यत्रो डल्ला गोलो गोलो हुन्छ नि बाटो चाहिँ यस्तो छ के यस्तो ढुङ्गै ढुङ्गाको बाटो छ कि रोड देखि 10 मिनेट लाग्छ के तल झर्नलाई हामी चाहिँ झर्दै छौं आउनुस् उहाँ झर्दै हुनुहुन्छ हिरोइन बनेर आउनु भएको छ बुट लाएर यस्तो बाटोमा नि यतातिर चाहिँ घरहरू छन् गाईहरू यस्तो रमाइलो छ यहाँ चाहिँ मकै रोप्नु भइरहेछ ओहो उता चाहिँ पेट दुख्यो रे ल जति नामको हाइसी दुख्छ क्यारे नि माइ गड यस्तो शीतल हावा चलेछ कि कुरै नगरम के यस्तो फ्रेस यस्तो आनन्द फिल भइरहेछ ए खुसीले गाउँमा आएको खुसीले नाचेर धुन्दान छ यति खुसी भयो कि यहाँसम्म त रोड छ कि गाइज यहाँभन्दा उता माथि चाहिँ दुःख छ कि गाइज अब घरतिरको यात्रा सुरु गर्दैछौँ है फोन गर्नुभयो कहाँ आइपुग्यो भनेर हामीले चाहिँ फोन उठाएको छैनौँ अब डाइरेक्ट सरप्राइज दिन जाने हो कि झ्याप्प लाएर रियाक्सन कस्तो आउँछ हेर्ने हो कि गाइज किनभने बहिनी धेरै वर्षपछि आएको हो नि त म त बरु आइरहेको छु वर्षको एकचोटि बहिनी चाहिँ धेरै पछि आएको अनि बेसरी बहिनीलाई लिएर आउन पठाउनु भएको थियो कि घरदेखि अनि योपालि चाहिँ मैले टक्क सरप्राइज दिनेवाला तरिकाले लिएर आइदिएको छु यो चाहिँ मेरो गाउँको एरिया हो यस्तो नरमाइलो छ कि हेर्नुहोस् रमाइलो छ गाइस उल्टे भाषामा फेरि बुझ्नु होला जस्तो भयो भने रमाइलै लाग्छ किनभने जे भएन आफ्नै हो आफ्नो बुढाको घर यो सबै मेरो काका ससुरा बुवाहरूको घर हो है हाम्रो घर चाहिँ बाटोदेखि माथि छ हाम्रो घर चाहिँ एक्लै छ क्या हाम्रो घरमा त कोही नि हुन्न जस्तो ओ माय गॉड हाम्रो घर छानै भरि के भन्छ किन न ए घर चाहिँ यो गाइस ओ माय गॉड ए भगवान् घर त कस्तो भ्लगमा देखाउने जस्तो नभएर
finally aipugyo ghar hello hamra ama ko bhashan sunai dinu paryo nani sana manche na sabai jana hunu raicha ghar ma ta ekdam ramailo eta hernu na la finally aipugyam ghar hamro ghar dekhnu मेरो भ्यूहरु देखिदिनु यस्तो राम्रो मौसम ओ माई गॉड हेर्न बादल कस्तो दामी देखेको पोखरा आमा आमा पोखरा खा भाइ त भेनाजुले हेर्नुहुन्छ के झन् हजुरको भेनाजुले भेनाजुले हेर्नुहुन्छ त्यही भएर क्या हाम्रो आमा यता हुनुहुन्छ बा पूजा खाना भालेको मासु भेनाजु हजुरले भिडियो हेर्नु भएछ भने खाना आउनु मासु भालेको मासु भालेको मासु ए कति धेरै धेरै हो यता हेर त सानो के खाना गर तिमी के खाना गर तिमी पूजाको भन पूजा मासु मात्र खानाको हो सो गाइस अहिले चाहिँ मैले यसो घरबाट देखिने भ्यूहरू देखाइरहेको छु अघि हामी आउँदा चाहिँ घाम भएको थियो त्यही भएर त्यति साह्रो क्लियर देखेको थिएन अहिले त साँझ परिसक्यो घाम डुबिसक्यो र भ्यूहरू देखाएको छु मैले हेर्नुहोस् यहाँ घरहरू छ यो सबै दिदीको आफन्तीहरूको घरहरू हो ओ त्यहाँदेखि आमाले पानी लिएर आउनुभएको रहेछ है आमा त पानी लिन जानुभएको रहेछ बडा अनि यो भयो दिदीहरूको गाउँको घर र यहाँ सोलर पनि रहेछ र आकाश नि यस्तो राम्रो देखेको है